मात्र आए 35,000 में। यही हो 37 लट को होना को डीओ मात्र 35,000 ये ब्रांड न्यू कंडीसन को डिस्कवर मात्र 35 में आएगा। तब 49 लट को डिस्कवर आए मात्र 45,000 में, 35,000 में आए। सर 35,000 में आए तब 35 लट को प्लेजर आए तब 45,000 में। ओके अर्क डीओ 45,000 में, 45,000 में तब दुईटे छाने लाने भाई एकदम राम्रो कंडीसन को मात्र 55,000 ये 55,000 में। तब आइसिएस 25 पनि आइसकेको छ। हामीसँग सस्तो ड्युक चाहियो भन्नेहरुको लागि सस्तोमा ड्युक दाइले यो राखिदिनु भएको छ। 57 को ड्युक एकदम राम्रो कन्डिसनमा छ, मात्र 1,90,000 मै आयो, 1,90,000 मा आयो हैन। MT15 को चाहिँ हामीले अहिले मात्र 2,70,000 राखेको छौं, त्यसमा अलिअलि डिस्काउन्ट हुन्छ। सिंगल ह्यान्ड बाइक हो, BS4 ABS भएको एकदम राम्रो कन्डिसनमा छ बाइक। ओके देख्न सक्नुहुन्छ तपाईले आइसकेको छ MT15 तपाईलाई कसैले चाहिरहेको छ नि BS4 मा यो पनि आइसकेको छ है त। स्वागत छ तपाईलाई अमिन ब्लग च्यानलमा। धन्यवाद अमिन भाइ। आज हाम्रो लोकेसन चाहिँ मैतेपुल सेतोपुल तपाईले देख्न सक्नुहुन्छ। ब्रदर्स अटो रिकन्डिसन हाउसमा धेरै नै बाइकहरु अपडेट भइसक्या छ है। र आज चाहिँ कतिसम्म छ बाइकहरु त? आज बाइक पनि 35,000 देखि सुरु हुन्छ भने स्कुटर पनि 35,000 देखि नै छ, एकदम फिक्स प्राइस वाला छ। आज बाइक लगे नि स्कुटर लगे नि 35,000 बाट सुरुवात गरिदिनु भयो हैन? हजुर हजुर। ल ओके अब हामी तपाईलाई एउटा एउटा गरी देखाउनेछु त। ल 35,000 को स्कुटर चाहिँ हेरिहाल्नु नि दाइ। ल यही हो 37 लटको होन्डाको डिओ मात्र 35,000 ठीक ठाक कंडीसन में राम्रो छ स्कूटर मात्र। के इसमें कति मोडल को बाइक हो ये स्कूटर? ये हजुर यो चाहिँ पुरानो मोडल को हो, लैजाँदाखेरि फुल फिक्स दाम यसको छ, 35,000 फिक्स दाम। ओके र अब हामीसँग चाहिँ एन्ट्रोकतिर पनि लागौँ न त। ल अब अलिकति महँगो मान जाउँ। रेस एडिसन याफाई में यो चाहिँ हजुरहरुलाई मात्र फिक्स दाम आज सबै 2,35,000 में आउँछ। यो चाहिँ 2,35,000 में आयो त यो नि हैन? देख्न सक्नुहुन्छ यो चाहिँ एक्सपी मा हैन? यो होइन यो रेस एडिसन मात्र है। देख्न सक्नुहुन्छ रेस एडिसन मात्र छ। यसको नयाँको मूल्य कति छ दाइ? यसको नयाँमा चाहिँ 3,05,900 छ। 3,05,000 मा। अहिले हाम्रो बिक्री मूल्य कतिमा दाइ? 2,35,000 मा। 2,35,000 देख्न सक्नुहुन्छ। वारेन्टी बुक सबै छ। ल ओके अब हामीसँग छ अरु पनि छ। यहाँ MT15 पनि रहेछ, यो नि बुझिहालौँ। यहाँ MT15 को चाहिँ हामीले अहिले मात्र 2,70,000 राखेका छौं, त्यसमा अलिअलि डिस्काउन्ट हुन्छ। सिंगल ह्यान्ड बाइक हो, BS4 ABS भएको एकदम राम्रो कन्डिसनमा छ बाइक। ओके देख्न सक्नुहुन्छ तपाईले यो आइसिएल छ MT15 तपाईलाई कसैले चाहिरहेको छ नि BS4 मा यो पनि आइसिएल छ है त। अब यसै गरी हामीसँग यो नयाँ मोडलको युनिकर्न पनि रहेछ, रेड कलरमा चिटिक्क परेको छ है त। ल हजुर यो युनिकर्न चाहिँ हजुरहरुलाई मात्र 1,00,000 मै आयो, फिक्स दाम 1,00,000 मै। कति मोडलको यो त? यो 2016 मोडल। 16 मोडल है। देख्न सक्नुहुन्छ अब एमटी लाने भयो 2021 मोडलको भयो, यो 2016 मोडलको। अब यहाँ छ जब जिक्सरको छ फेरि हेरौँ यो पनि। हजुर 82 लटको जिक्सर मात्र 1,19,000 मा, एकदम फ्रेस कन्डिसनमा छ, सर्भिसिङहरु सब गरेर राखेको छ, एकदम नयाँ लैजाँदाखेरि हाफ हेलमेट पनि पाउनुहुन्छ, राम्रो छ बाइक। ल कतिसम्म आयो त यो? 1,19,000 सम्म। 1,19,000 यो चाहिँ तपाईँको 2016 मै परेको पनि हैन? 16 कि 17 आयो त? यो 16 नै हो। 16 नै हो। ओके ल अब हामीसँग चाहिँ यहाँ स्ट्राइकर भन्ने छ, यो चाहिँ टिभीएसकै पर्यो फेरि यो पनि। हजुर यो 107 लटको टिभीएस स्ट्राइकर 125 सीसीमा हजुरलाई फुल सर्भिसिङ सहित आउँछ। यसको मूल्य मात्र 1,30,000। 1,30,000 मा यो पनि पाए हैन? फिक्स दाम यो चाहिँ। ल ओके 1,30,000 मा तपाईले यो टिभीएसको स्ट्राइकर पाए। कसैले चाहिँ माइलेजको लागि जरुरत परे जस्तो तपाईलाई 50+ माइलेज खोजिरहेको छ भने चाहिँ यसमा नि तपाईको पाइ नै हाल्छ है त। अब यसै गरी हामीसँग चाहिँ यहाँ अब बेनेलीको हुन्छ त, खतरै नै हो बेनेली भने चाहिँ ब्रान्ड नै काफी छ तपाईलाई है त। अब प्राइस सुनौ के कस्तो छ यसको? बेनेली यो 2019 मोडलको 107 लटको एबीएस मात्र 18,000 गुडिया छ। यसको प्राइस राखेको छ हामीले 2,45,000 मात्र। 2,45,000 यो पनि पर्ने भयो हैन? हजुर। ल ओके यो 2019 मोडलको 2,45,000 तपाईले यो बाइक पनि आफ्नो बनाउन सक्नुहुन्छ। र यसै गरी हामीसँग एभिएटर V2 त भइ नै हाल्छ, यहाँ पनि हेरौँ। एभिएटर V2 127 लटको सिंगल ह्यान्ड मात्र 13,000 गुडेको तपाईले पाउनुहुन्छ 2,35,000 फिक्स दाम। ल ओके 2,35,000 मा तपाईले यो पनि पाउँछ है त। आएर तपाईले फुल चेक चार्ज गरेर लान सक्नु भयो लाने बेला सर्भिसिङ त भइहाल्छ त हैन हुन्छ हुन्छ त्यसै गरी हामीसँग सस्तो ड्युक चाहियो भन्नेहरुको लागि सस्तोमा ड्युक ताले यो राखिदिनु भएको छ है 57 को ड्युक एकदम राम्रो कन्डिसनमा छ मात्र 1,90,000 मै आयो 1,90,000 मा आयो हैन 57 लट पनि कन्डिसन वाइज राम्रो छ यसमा हैन लुक्स वाइज एकदम कडा नै छ अब आएर बाकी कन्डिसन तपाईले पसल आएर भिजिट गरेर थाहा हुन्छ है त अब यहाँ छ अर्को पनि छ ड्युक 2000 को यो कति साल कति मोडलको सिंगल ह्यान्ड ड्युक 250 एबीएस मा इसको प्राइस मात्र 5,10,000 मात्र 5,10,000 छ है ओके 2020 मोडल को यो हैन हजुर हजुर ओके तपाईलाई यसमा नेगोशिएबल के छ दाइ थोरै नेगोशिएबल हुन्छ स्लाइडली नेगोशिएबल त गर्दिहाल्नु भयो यसमा नि है त तपाईलाई अब यहाँ छ 8 या 200 छ यहाँ पनि अब यो बुझिहालौ 135 लट को एबीएस एफआई मा हो यो हजुरहरुलाई फिक्स दाम 2,50,000 सम्म आयो ल के यो पनि 2,50,000 सम्म तपाईले चल्न सक्नु भयो एबीएस प्लस विथ एफआई चाहिँ यसमा एफआई पनि छ एफआई विथ एबीएस है त तपाईले कसैले माइलेजको लागि चाहिरहेको छ भने यो बाइक पनि तपाईले बेस्ट हुन सक्छ है त ल अब तपाईले देख्न सक्नुहुन्छ यहाँ फ्यासिनो आइसिएस छ यसको के छ दाइ यसको डिटेल पाउनुहुन्छ यो 80 लटको फ्यासिनो मात्र 80,000 मै फिक्स दाम नो लटको 1000 मा दाइ हैन ओके तपाईले देख्न सक्नुहुन्छ यो लटको 1000 मा आइसिएस छ तपाईले यसमा नि आउनुहोस् तपाईले कन्डिसनहरु चित्त बुझाएर लान सक्नुहुन्छ यसैगरी यो फर्मुला आइसै छ यो चाहिँ इटालीका ब्रान्डको हो है त इटालीको डबल डिस्कमा मात्र 1,65,000 एकदम सस्तो जम्मा 1,65,000 मा ल दिनुहुन्छ यो चाहिँ बाइक भन्दा छिटो भाग्ने बाइक स्कुटर एकदमै राम्रो बलियोमा पनि कसैले चाहिरहेको छ अनि क्रस फायरको कम्पनीले यो जसलाई सेल गरिरहेको हुन्छ हैन अब कसैले चाहिरहेको छ नि आउन सक्नुहुन्छ तपाईलाई एकदम मिलाएर पठाइरहेको छ तैले र यसैगरी यहाँ छ अब एन्ट्रोक रेसिडेन्सियल पनि आइसै छ फेरि पनि यो 37 लट को रेस एडिसन एन्टक मात्र 2,30,000 मै आयो फिक्स दाम जम्मा 2,30,000 मा आयो यो के छ यसमा एफआई बेस के छ यसमा यो चाहिँ डिस्क ब्रेक वाला हो यो चाहिँ कार्बोरेटर मा है ओके तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ तपाईले राम्रो मूल्यमा आएछ 137 भनेको त नयाँ नै छ है शोरूम मा नि गएर भिजिट गरेर तपाईले प्राइस बुझ्न सक्नुहुन्छ चित्त बुझेन तपाईले यहाँ पनि आएर तपाईले शोरूम प्राइस शोरूम गर्ने अब यहाँ छ तपाईले एन्ट्रोक पनि आयो एभिएटर पनि आइसछ हेर्न सक्नुहुन्छ हजुर 110 लट को एभिएटर सिंगल ह्यान्ड मात्र 1,50,000 मै आयो 1,50,000 मा पठाइदिनु भयो हैन हजुर 110 लट को ओके यो पनि त तपाईहरुको लागि अब यहाँ छ तपाईले फेरि अर्को छ एन्ट्रोक मै छ ल एन्ट्रोक 107 लट को यो चाहिँ ड्रम मा हो तपाईहरुलाई आयो मात्र 1,45,000 मै आयो मात्र 1,45,000 मा दाइ हजुर ल ओके यसमा स्लाइडली नेगोशिएबल हुन्छ के छ अलि डिस्काउन्ट हुन्छ फुल सर्भिसिङ भइहाल्छ फुल सर्भिसिङ त लाने बेलामा भइहाल्यो हैन हजुर ओके अब हामीसँग चाहिँ डिओ पनि छ है त यहाँ 108 लट को डिओ हजुरहरुलाई मात्र 1,50,000 मै आयो 1,50,000 मा तपाईले यो डिओ पनि चढ्न सक्नुहुन्छ है त अब यहाँ छ हामीसँग यो पनि तपाईको इटालीकै नै पर्छ यो पनि हैन भेस्पा हो यो पनि बुझिहालौ 116 लट को भेस्पा सिंगल ह्यान्ड एकदम राम्रो कन्डिसन को मात्र 1,70,000 को फिक्स यो पनि 1,70,000 तपाईले यो भेस्पा चलाउन सक्नुहुन्छ है त ल अब हामीसँग चाहिँ एउटा यो छ हामीसँग एउटा रेजेटार पनि छ यो पनि बुझिहालौं यो रेजेटार एफआई मा हो यो मात्र आयो तपाईलाई 2,35,000 मा एफआई मा माइलेज चाहिरहेछ भने चाहिँ तपाईले यो स्कुटर एकदम बेस्ट हुन सक्छ है त आएर तपाईले ढिला नगर्नुलाई एकदम तपाईलाई चाहिरहेको छ चाँडो आउन सक्नुहुन्छ यो चाहिँ तपाईलाई 2,35,000 कति सम्म दाइ भन्नु भयो यसको प्राइस 2,35,000 ल ओके 2,35,000 मा तपाईले यो रेजर आराम चलाउन सक्नुहुन्छ देख्न सक्नुहुन्छ तपाईले ब्रान्ड न्यू कन्डिसनमा भएको तर लट मात्र पुरानो बाइक चाहिँ एकदम नयाँ नै छ है यसको बारेमा बुझिहालौँ त जम्मा 27 लट को डिस्कभर 135 मात्र आयो 35,000 मै मात्र 35,000 मा दाइ हजुर देख्न सक्नुहुन्छ यति ब्रान्ड न्यू कन्डिसनको डिस्कभर मात्र 35,000 मा आएछ तपाईलाई कति मोडलको हो यो दाइ यो यो त ठ्याक्कै कति 2005 मोडल तिरको होला ल है देख्न सक्नुहुन्छ तपाईलाई अब डिस्कभर कसैले काम गरि खान्छ अथवा माइलेजको लागि चाहिरहेको छ भने तपाईको लागि यो आउँछ अब 25,000 मा तपाईलाई साइकल राम्रो पाइराखेन दाइले यो ब्रान्ड न्यू कन्डिसनको बाइक दिइराछ सक्नुहुन्छ तपाईलाई कसैले MT25 पावरफुल बाइक चाहिरहेको छ भने चाहिँ यो तपाईलाई एकदम नेगोशिएबल प्राइस एकदम राम्रो प्राइसमा आछ है त 250 101 लट को मात्र 1,95,000 मै आयो ल मात्र 1,95,000 मा तपाईले अब तपाईले देख्न सक्नुहुन्छ हामीसँग अर्को एउटा बाइक पनि आछ माइलेज दिनको लागि त कुन बाइक छ यो खास दाइ 83 लट को हिरोको आइस्मार्ट मात्र यो आयो तपाईहरुलाई 75,000 फिक्स दाम ल 75,000 मा तपाईले आइस्मार्ट आइस्मार्टको लुक्स पनि यस्तो देखिन्दो रहेछ तपाईको विदाउट ग्राफिकमा चाहिँ हैन आएर हेर्न सक्नुहुन्छ बाइक एकदम ब्रान्ड न्यू लुक्समा बनाइदिएको छ दाइले एकदम राम्रो छ अब यसैगरी हामीसँग यहाँ हिरोको ड्यास पनि रहेछ है त ल 71 लट को ड्यास आयो मात्र यो 61,000 मै फिक्स 61,000 मा ब्रेकमा छ 76 लट को मात्र 70,000 मा आयो सर्भिसिङ सब भएर आउँछ हजुरहरुलाई ओके त म 70,000 मा तपाईलाई यो स्कुटी लट भन्दा कमको प्राइसमा आछ यो पालो सबै स्कुटरहरु है त यहाँ देख्नुहुन्छ ब्लू कलरमा एन्ट्रोक पनि आइसछ तपाईको लागि बिक्री मूल्यमा कति छ यसो बुझिहालौँ त 123 लट को एन्टक डिस्क ब्रेकमा मात्र 1,70,000 मै आयो हो त दाइसँग चाहिँ यसपालि स्टक धेरै नै छ तपाईहरुको लागि चाहिरहेको छ भने आउन सक्नुहुन्छ हेर्न सक्नुहुन्छ स्टकले दाइहरुले चाहिँ पुरै भुइँभरि पाखा भरिराख्दै छ यसपालि बाइक ल अब पालो पालो बुझ्नु दाइ त यो डिस्कभर बाट गइदिउँ न दाइ ल यो 49 लट को डिस्कभर आयो मात्र 45,000 मै जम्मा 45,000 तपाईलाई यो आइसछ है ओके अनि हामीसँग यो पनि एक्ससीबी 129 लट को मात्र आयो यो 35,000 में आयो। सरी 35,000 में आयो। तबले यो त कसले पठाउ गरेर काम गर्ने खानेको लागि यो बाइक एकदम राम्रो छ। 35,000 मा रोजी रोजी छ यसपाला हैन त। हजुर हजुर। ल अब त्यहाँ छ दुईटा स्कुटी छ है त, त्यो पनि बुझिहालौँ त ल। 35 लडको प्लेजर आयो तपाईहरुलाई 45,000 मा। ओके। अनि अर्को डिओ पनि 45,000 मा आयो। 45 अब तपाईले यो दुईटै छाडे लान सक्नु भयो हैन त हैन। हजुर। ओके यो एफजेड के छ हाम्रो? यो सिंगल ह्यान्ड एफजेड हो, एकदम राम्रो कन्डिसनको छ। 59 लडको मात्र आयो। यो तपाईहरुलाई 80,000 सम्म आयो फिक्स दाम। यो पनि 80,000 मा तपाईलाई आयो छ है त। ल एफजेड जो तपाईले यो फ्यासिनो पनि आइसकेछ, यसपालो सेल बिक्री मूल्यमा कति छ बुझिहालौँ त। यो 75 को फ्यासिनो मात्र 75,000। ल ओके मात्र 75,000 मा तपाईले यो नि पायो। यहाँ छ फेरि अर्को पनि बुझिहालौँ त। यो 36 लडको डिस्कभर 125 सीसी मा यो गरे भयो। यता डेनबेन नगरे 36 लडको यो पनि 45,000 मै आयो। ओके दुईजनामा जुल लाग्यो तपाईलाई 45 मा डिस्कभर आइसकेछ है। 180 पल्सर छ 39 लडको सिंगल ह्यान्ड डबल डिस्क मा, एकदम राम्रो कन्डिसनको छ, मात्र 55,000 यो पनि 55,000 मा। हजुर। ओके अब यहाँ छ फेरि तपाईलाई बजाजको V15 यो 81 लडको मात्र 81,000 मै आयो। ल यो नि लडको हजारमा 81,000 मा आयो तपाईलाई है त। अब यहाँ चाहिँ हामीसँग साइन छ है। साइन धेरै जना खोजिरहेको थियो, साइन पनि आइसकेछ। हेरौँ 36 लडको अहिलेसम्म सिंगल ह्यान्ड भएको बाइक हो, एकदम राम्रो कन्डिसनमा छ, मात्र आयो 55। 86 लडको एभिएटर सिंगल ह्यान्ड मात्र 1 लाख मा आयो। तपाईँ जम्मा 1 लाख मा तपाईले यो पनि चढ्न सक्नुहुन्छ, आफ्नो बनाउन सक्नुहुन्छ। अब यहाँ छ एभिएटर एन्ट्रक स्कुटी आयो छ। ल एन्ट्रक 111 लडको मात्र आयो तपाईहरुलाई 1,50,000 मा। ल 1,50,000 मा डिसवाला आयो तपाईहरुलाई है त। हजुर। ओके अब यहाँ फ्यासिनो फेरि आइसकेछ। 108 लडको फ्यासिनो छ हामीसँग सिंगल ह्यान्ड, यो आयो मात्र 1,25,000 मा आयो। 1,25,000 मा तपाईले यो आफ्नो बनाउन सक्नुहुन्छ है त। यसपालो एकदम राम्रो राम्रो स्कुटीहरु आइसकेछ तपाईहरुको लागि। अब यहाँ छ एभिएटर 127 लडको एभिएटर छ, मात्र आयो 1,65,000। ल यो पनि 1,65,000 तपाईले आफ्नो बनाउन सक्नुहुन्छ। यो तपाईँको शोरुम कलर जस्तो छ। शोरुम कलर त यो हजुर शोरुम पेन्ट हो, कुनै पनि यो डेन्ट पेन्ट हैन। आएर तपाईले फुल चेकअप गरेर लान सक्नुहुन्छ। यसो गरी 71 लडको रहेछ डिओ पनि। 71 को डिओ एकदम राम्रो कन्डिसनको छ, मात्र आयो 1 लाख मा। जम्मा 1 लाख नेगोसिएबल हुन्छ, फाइनल 95,000 मा। 95,000 तपाईले यो पनि आयो। ल ओके लुक्स वाइज चिटिक्क दामी नै छ है त। अब यहाँ चाहिँ फेरि अर्को पनि छ। 96 को जुपिटर आयो, मात्र 1 लाख मा आयो। ल यो जुपिटर तपाईं चढ्न सक्नुहुन्छ भने यो पनि जम्मा 1 लाख मा तपाईले यो स्कुटर आफ्नो बनाउन सक्नुहुन्छ। रिङहरुदेखि लिएर सबै बवाल नै रहेछ यसको पनि। अब यसो गरी एन्ट्रक छ लास्ट पिस। ल 40,000 मा आयो। ल 104 लडको एन्ट्रक तपाईलाई मात्र 1,40,000 मा हैन। हजुर। ल ओके दा एकचोटी हाम्रो कस्टमरहरुको लागि लोकेसन पनि भन्दिनु त। हाम्रो लोकेसन चाहिँ मैतीदेवी सेतो पुलमा छ। यता तपाई फ्रन्ट लाइन हस्पिटल आउँदाखेरि चाहिँ दाहिने साइडको भित्तामा, उताडा आउँदाखेरि देब्रे साइडमा छ। केही कन्फ्युजन भयो भने तपाईहरुले हामीलाई दिएको नम्बरमा फोन गर्न सक्नुहुन्छ, कुराकानी भइहाल्छ। WhatsApp नम्बर हाम्रो छँदैछ, WhatsApp मा पनि कुरा गर्न सक्नुहुन्छ। ल हस् त, थ्यांक यू सो मच दाइ है त। ल थ्यांक यू मेरो भाइ।